मलाई यो भिडियो चाहिँ छुटाउनै भएन गाइज, कसैले पनि है त गाइज। झुमसुम 70 किलोमिटर है गाइजहरू, यहीँ छ त हिमाल त। के हो के हो के हो पारा यस्तो सिसा जस्तो पत्रै ओ ओ, यहाँ त यस्तो पो आयो त यार, घडिन्न होला के रे माथि गएर है ओ। हेर्नु यो पानी जमेर आम ओ ऐ फुट्यो सिसा त दुखेको हात। यस मुस्ताङ आउँछु आउँछु भनेको लगभग कति वर्षदेखि हो होइन, यसपालि चाहिँ आइयो त होइन। झुमसम जम्मा 26 किलोमिटर गाइजहरू यार, जो मुस्ताङ आउन चाहने मान्छेहरूलाई मेरो भिडियो चाहिँ स्पेसल हुनेवाला छ, किनभने एकदम डिटेल रूपमा मैले चाहिँ भिडियो चाहिँ नै बनाइदिएको छु होइन। कि आमा यो ढुङ्गा ढुङ्गामा लगाएर गाइजहरू बाटो, यही हो त मुस्ताङ, हामीले यही सिन हेर्नलाई आएको हो त हामी। नेक्स्ट लेभलको राइड भइरहेको छ होइन गाइजहरू, एउटा ड्रिम हुन्छ नि यो मुस्ताङ आउने सपना, सबै कुरो मिल्नुपर्छ कि यहाँ आउनलाई होइन। यता अन्नपूर्णको ब्याक साइड हो यो गाइजहरू, चेकिङ रहेछ। हजुर हामी स्याङ्जादेखि हो। ओ यहाँबाट जाउँसम्म कति किलोमिटर छ? आइपुग्यो भाइ, जोमसम्म आइसक्यो। सोल राइड गाइज, हामी चाहिँ नि यो डुम्बा लेक आइपुगेका छौँ। सो फाइनली गाइज, हामी चाहिँ नि मुस्ताङ पनि क्रस भइसकेर कहाँ आइसक्यो, यो मुक्तिनाथ टेम्पलमा आइसक्यो। हेलो गुड मर्निङ बेनी, वेलकम टु माई अनदर एपिसोड एसएमएस ब्लग। सो आज चाहिँ हामी अब बेनीबाट जोमसमको लागि हिँड्दैछौँ। बिहान अहिले यति बेला 6:30 भइसक्यो, 6:30 हुनुहुनु लागेको छ होइन। सो जस अब हामी कति लगभग 80-90 किलोमिटर कति किलोमिटर छ, सो बिस्तारै हिँड्ने पनि पुगिन्छ। सो हामी आज चाहिँ रिटर्न ब्याक हुनेवाला छौँ है गाइजहरू, भिडियोलाई लास्टसम्म हेर्न गाइजहरू भाइ। A few moments later. So, right guys, good morning, Danny here. Good morning, good morning. Another episode of SMS World. All right guys, here. Yo, over here, Galeshwar Mandir. Bani, here, Tirtha Isthana, Kiki, Tirtha Isthana, Isha. So, I got a chulo hotel, then we have to go to hotel, Isha, Ina. Ani, ab tel te hije hale thyo, tel hale ra hije kyo. अनि यसो बाइकमा तेल सेल हाल्नुपर्ने थियो त्यो चेनमा के, अब उतै गएर पाइयो भने। झुमसम 70 किलोमिटर है गाइजहरू, तातो पानी 20 किलोमिटर, ड्रिम राइड भइरहेको छ यो गाइजहरू। अझै अझै साथीहरूसँग बवाल हुनेवाला छ, पछि पनि आउने हो फेरि होइन। अहिले अब बुढीलाई सर घुमाएर फर्किएपछि गलेश्वर देवले रक्षा गर्नु है। गलेश्वर बजार, गलेश्वर महादेव तीर्थस्थल जाने बाटो भनेर होटल याक। अल राइट गाइजहरू, बाटो त अहिलेसम्म त राम्रै लाग्छ होइन, यो राम्रै होला यार। अब अफर त भइहाल्छ नि यार, एडभेन्चरस राइड हो यो भनेको, त्यही हो। राउघाट खोला पुल गाइजहरू यार, यतैबाट त होला नि, सुई सिधै जाने त होला नि होइन, खोलै खोला। बाटो त अब यस्तै हो होइन, यस्तै हो, यस्तै हो बाटो त यहाँ नि यार। एउटा दुइटा तिनवटा चारवटा कपडा लगाएर हिँड्दैछु म हजुर, चार पिस, त्यही भएर खासै जाडो पनि भएको छैन। घाम लाउने भनेको छ होइन मौसमले, यसो मौसम पनि हेरेर आएको, मौसम जानकारी पनि लिएर आउन। ओहो के हो यो ट्रकहरूको लाइन, यसरी लाइन छ त के रहेछ यस्तो, पानी पऱ्यो भने त डेन्जरै छ यार, यस्तो हिलो हिलो छ यार। यतै त हो नि गाइजहरू यार, जो भिडियो चाहिँ एपिसोड हेर्नुभयो होला होइन, पछि लास्टमा एकैचोटि पुरै फुल पनि पाउनुहुन्छ। हामी चाहिँ जो
कालीगण्डकीको तिरैतिर रहेछ जाने। त्यो कालीगण्डकी हेर्नु त यत्रो छ, उता हाम्रो घरतिर कति ठुलो छ यार। अनि बाटो त यस्तै नै रहेछ होइन, घटङ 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 ठुल्ठुलो पाहाडहरू त माथि हेर्न सक्नुहुन्छ। अहिले 7 बजिसक्यो यार, बाटो त ठिकै छ, बाटो त यत्तिको ठिकै हो भन्नु पऱ्यो। बेनीबाट यता आइसकेपछि लगभग 4 किलोमिटर जति आइसकेपछि यता हल्का पिच रहेछ। यो कहाँसम्मको पिच हो यो होइन हेरौँ, अब भिडियो हेरेरै थाहा हुन्छ या हामी राइड गरेरै थाहा हुन्छ। यसो कहाँसम्मको पिच हो यो हेरौँ। यस्तो पिच भयो त मजा आइहाल्छ नि यार राइड गर्नु त। जस बिहान बिहान बुढाबुढी मजाले हिँड्ने ए पिच त यहीसम्म रहेछ यार। लो झुक्यो नि अरे, ल ठिक छ, केही छैन। यार के हो यार यस्तो पारा यार, हटेरिका अकेला अकेला हिँड्ने यत्रो राइडमा, आम्मा। मान्छेहरू सोलो राइड गर्छन् यार, कसरी गर्छन् यार? सोलो राइड गर्न त गाह्रै हुन्छ, तर हात पनि चाहिन्छ यार है। यदि बाइकले समस्या दिइहाल्यो भने के गर्ने यस्तो बिरानो ठाउँमा? यो मुस्ताङ आउँछु भनेको लगभग कति वर्षदेखि हो होइन, यसपालि चाहिँ आइयो त होइन, तालै तालमा आइयो मुस्ताङ पनि। जे होस् आइएला भन्ने सोचेको थिएन, अनि प्लान चाहिँ छिटो बनिहालो। जे होस् त्यही भन्न चाहन्छु, बाटो यत्तिको त मलाई ठिकै लाग्यो, खै त कतै अफरोड कतै यत्तिको राम्रो लाग्यो मलाई, ठिकै छ यार। हामी अफरोडै हिँड्ने मान्छेहरू हो धेरै जसो, यत्तिको बाटो पाएपछि त यार रेल भइगयो नि यार। डाँडा काँडा हरियाली बनपाखा तिम्रो, चराहरू पनि पुरै इम्पोर्टेन्ट छ। यस्तो पाहाडहरूलाई चिर्दै चाहिँ हिँड्नु पर्ने रहेछ होइन। यो मैले टिकटकमा केमा भिडियोमा देखेको थिएँ क्या, यो यहाँको यो उसो होला, यो ढुङ्गा मुनि, आमा यो ढुङ्गा मुनि लगाउनु त गाइजहरू, बाटो ढुङ्गा मुनि यस्तो छ है गाइजहरू। अब उकालो, अब जति उकालो हाई अल्टिट्युड भयो त्यति चाहिँ अब बाइकले चाहिँ तान्न छोड्छ होइन गाइजहरू, त्यसैले पनि अक्सिजन खानु पऱ्यो नि त। सो त्यसैले अब यस्तै हो, अब बिस्तारै हिँड्नुपर्छ, केही फरक पर्दैन। आज फेरि फर्किने पनि टार्गेट हो, सो त्यसैले त्यस्तो बिस्तारै पनि होइन। सो अल राइट गाइजहरू, यार सुन्तला फल चाहिँ यहाँ पनि हाइटमा छ नि त, यो माथि होइन चिसो ठाउँ हाइटमा बबर। हामी ल कति 10 किलोमिटर जति आइयो होला बेनीबाट। यो हेरौँ जो यो कुन बजार रहेछ, यहाँ आएपछि थाहा हुन्छ। अल राइट गाइजी चाहिँ नि मेग्दीको रातो पानी भन्ने ठाउँ रहेछ यो, के लिएर हिँडेछ है कुर्खा रातो पानी है गाइजर, यो म्याग्दीको यो रातो पानी। यही बाटो हुँदै हामी सरर जानुपर्छ जोमसोमको यात्रासम्म। सो यो बाटोलाई नछुटाइकन हिँड्नु होला, अनि मेरो भिडियोलाई नछुटाइकन हेर्नु होला होइन। एकदमै स्लो ट्राभललाई, अनि त्यसपछि नयाँ आउनेहरूलाई चाहिँ एकदम ठिक छ है गाइजहरू। त्यही भएर मैले लामो भिडियो गराउँछु होइन, कुनै पनि ठाउँको त्यो छोटो छोटो क्लिप गराएर फिल्म जस्तो गराएर त काम छैन होइन, किनभने हामी त्यो त्यस्तो पनि होइन, हिरो पनि होइन के हो। अन्नपूर्ण बेकरी हाउस हो, बजार रहेछ यहाँ सानोतिनो हल्का। ए यो गिटीमा फेरि मजाले हल्लिन्छ कि फेरि
यो अनि गोप्रोको फेरि उसले पनि जति चिसो भयो नि त्यति के गर्दै ब्याट्री ब्याकअप पनि खासै नदिँदो रहेछ। अन्त इन्डोर ब्याट्री छ नि त मसँग डबल, सो त्यसले चाहिँ नि अनि धान्छ होला उहाँ पुग्दासम्म। तिनवटा ब्याट्री छ यार, के डराउनु यार, होइन गाइजहरू मजाले बरु दामी दामी भिडियो दिने हो, मस्त इन्जोय गराउने हो। कालेरानी नदी पुल, जय भगवान्, बेलैमा पुग्नु पाउँ। पुल तरी तरी गाइजहरू यार, बाटो त यस्तै हो है, सोल्डरले खराइहेऱ्यो, यस्तो यस्तै पुलहरू रहेछ यार, यहाँ कसरी जान्छ उसो? तातो पानी गेस्ट हाउस, सोल्डरले चाहिँ हामी तातो पानी आएको हो। ओ ल, 21 किलोमिटर कम्प्लिट भएछ गाइजहरू, होइन हामी चाहिँ तातो पानी आइयो। ओ तातो पानी एट तातो पानी बजार यता हेर्छ, तातो पानी बजार, हामी चाहिँ अहिले यता चिसो पानी बजारतिर जाउँ। त्यही हो त्यो हिमालले मेरो जो टाउको खाइरहेछ यार, अघि पनि त्यहीँ देखिरहेको थियो, नजिकै देखिरहेको थियो, अहिले झन् नजिक हो, झन् टाढा देख्छु। के हो गाइजहरू, मैले बारम्बार भनिरहेको छु होइन गाइजहरू भिडियोमा, के अरे यहाँ अब होटेल पाइनँ, रात पऱ्यो, अब 3 बजीतिर बिहानी आउनुभयो भने तपाईँ त्यतै बस्नु पर्दो रहेन रहेछ है, अन्त बुझेअनुसार यता मजाले चाहिँ बास पाउँदो रहेछ। सो सिजनको बेलामा चाहिँ अलिक कन्ट्याक्ट गर्नुपर्ने रहेछ, अहिले भने तातो पानीमा नुहाउने हो र यहाँ भोरुङ तातो पानी। वा यो के होटेल, नेचुरल स्प्रिङ, आममा दामी होटेल बनाएर रहेछ नि यहाँ त यार, यहाँ त बस्न सकिन्न हामी त यार, लो बजेटका मान्छेहरू हामी बस्न सकिन्न है यहाँ त। वाह, तातो पानी रक, तातो पानी रक, मेगदेली राइडर म रक, एसएमएस रक बवाल। सुन्दला छुन्छ होला नि, हामी चाहिँ यो तातो पानी क्रस भइसक्यो, बेनीबाट लगभग 35 मिनटमा तातो पानी आइपुग्दो रहेछ, 21 किलोमिटर। घाम पनि टल्ल लाग्छ त्यो अगाडि त्यो डाँडामा टल्किरहेको छ, मलाई त माथि गर्मी भइरहेको कि साँच्चीकै, आमामा घाम टल्किएको है, पुरै अफ रोडै डेन्जर रहेछ है, मैले माने है। ओह त्यो अगाडिको कुन बजार छ हो त्यो, तानै तानै यहीँ गर्छ। हिलो पानी है, जल विद्युत आयोजना आइसक्यो यो, सुगाइजहरू सुन्तला चाहिँ दामी फले है यहाँ त यार, बगार लाग्यो मलाई भोटेको कुरोहरू। हिलो रुचाउने मान्छेहरूलाई यहाँ हिलो जति पनि छ है गाइजहरू, अन्नपूर्ण 3 दाना म्याग्दी, नामै दाना हेछ यो, दाना अरे नाम पनि। आम्मा होटेलहरू चाहिँ जे होस् 50 त मात्रामा छ है गाइजहरू, जलभित्र निकालेको क्या हो, हिँडे हट
आओ बस ताती अल्छन सोलर गाइजर यार यो 5 मिनट देखि यहाँ त भागै छैन यो बाटो त्यो ट्र्याक्टरले गर्दा तान्न छोड्यो बाइकले आम्मा छ ठाउँ चाहिँ नपाउने यार झन् गर्मी भयो यार त्यसले गर्दा नतान लागि जस्तो गर्छ त भोसडीवालाले सो अलरेडी गाइजर खतरा छ यार ओए रुप्से झर्ना यही छ माया रुप्से झर्ना के यही माथिको त्यो टिकटकमा देखिरहने झर्ना अँ हो यही छ नि भाइरल भएको त दामी रहेछ त फोटो खिच मै सोलरा गाइज यो चाहिँ रुप्से झर्ना सर भ्यू देख्न सक्नुहुन्छ यता सर बगिरहेको छ यता फुल यो माथिको डाँडा कि आधा देखेँ त्यो गाउँ फुल यताको भ्यू नै बगाल छ कि होइन त ल अब हिँडौँ है त त्यसो भए सोलराइट गाइज फेरि यहाँ हामी रुस्थ्यो झर्नाबाट हिँडिसक्यो फोटो सोटो खिचेर ए यो घुम्न आउँदा चाहिँ एउटा आइफोन चाहिँ लिएर आउनु होला है जसरी पनि भाइजहरू अब उकालो उकालो पर्ने होला हजुर बाटो कस्तो छ यार रुप्से रुप्से सोलर गाइजर अलि टाढा आएपछि बाटो यहीँनिरसम्म त्यो एकदम डेन्जर भएको ठाउँमा पर भएको ठाउँमा मात्रै यस्तो ढलाइसलाई पिच गरेको जस्तो छ होइन नत्र अरू नर्मल ठाउँमा चाहिँ अब यस्तै छ झुमसुम पुग्दा त 8 बजे छ बल्ल ठिकै हो हामी घडी हेरेर मजाले आफ्नो टाइममा हिँडिरहेको छौँ जस्ट 3 घन्टासम्म हामी पुग्नु भएन भइहाल्यो झुमसुम 3 घन्टामा पुग्नु पर्यो कि 7 बजे हिँडेको हामी अहिले 8 बजिसक्यो यत्रो टाढो आइसकेको छौँ लगभग 30-35 किलोमिटर जति आइसक्यो होला अब आधा जति बाटो तय गरिसकेपछि छुमछुमको लागि हेर्न चाहन्छु 8:15 बजिसक्यो सर भन्न मेमोरी कार्ड अलि ठुलो लिएर आएछ र अनि जस पुग्छ होला खिच्नलाई पनि सो राइट गाइजहरू यार के हो यार धेरै टल्किएर के यो हिमाल टल्किएर केही देखिएको छैन नि गाइजहरू होइन देखिएको छ बिस्तारै गरेपछि हल्का अब देख्न पाइन्छ नात्यो उता गएपछि यस्तो त्यहाँ यस्तो ठाडोवाला भिडियो खिच है आमा सफारीहरू पुरै लाइन लाएर आउँदैछन् हाक्कु भिलेज हाक्कु भिलेज रहेछ है गाइजहरू यो अगाडिको भ्यू देख्न सक्नुहुन्छ नि गाइजहरू दामी छ दामी बबाल ए दामी क्यामेराले क्याप्चर गरेछ त्यहाँको यार हिमाललाई चिसो हावा आइरहेको यार सायद हेर्नलाई आएको त हो हामी यार हैट हेर त टल्केको टल्केको छ है टल्केको छ है गाइजहरू या के हो गाइजहरू यार हिमाल त यहीँ आउला कि जस्तो गरिरहेको छ यार आफ्नै उसमा यार काखमा आउला कि जस्तो गरिरहेको छ कि अलि टल्के होला होइन धेरै टल्के खा कि अलि होइन धेरै नै टल्किरह त्यही भएर
आउन दुःख पनि छ होइन, रमाइलो पनि यस्तै रमाइलोले सब कट्या हुन्छ कि। यतातिरको उल्टो पहाड पनि हेरौँ न, यतातिरको बबाल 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 यही हेर्न त आएको हामी यार। ओए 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 यही नजिकै, झन् नजिकै देख्छु त मैले, के हो यार झन् नजिक देख्छु त गाइजहरू। लेते 3 किलोमिटर है गाइजहरू, अब यहाँबाट लेते 3 किलोमिटर 3 km लेते। आमामा घाम पनि देख्न पाइयो, मिठो घाम यार, कस्तो घाम त यही आयो जस्तो भयो त यार, फिल पनि है बाबा यार। आमामा दे द्याट्स हिमाल यार, माउन्टेन माउन्टेनको मुनि मुनि पुरै। मैले कुनै पनि भिडियो यहाँको मिस गर्न चाहन्न कि गाइजहरू, होइन यस्तो छ कि बबाल दामी लाग्यो। फोटो खिच्ने हो र फोटो खिच्ने के हो यार, हिमाल त यहीँ छ त यार गाइजहरू, के हो यार यही हो त मुस्ताङ। हट त्यही पनि विन्टरमा बबाल, ओहो अलि टाढा ऊ अलि यस्तो गर न यस्तो हात तङ्गाउन। आमा यहीँ छ त हिमाल त, के हो के हो के हो पारा यस्तो दामी दामी दामी। घाम त हेर न कस्तो हो कि चर्को यहीँ लाग्यो जस्तो भयो है, यहीँबाट झुल्के जस्तो भइरहेको घाम। सो अल राइट गाइज, बाटो भनेको यस्तै हो, त्यहाँ लेते जस लेतेसम्म बाटो राम्रै रहेछ, यताबाट एन्टी लाइट पऱ्यो होला। घाम त हेर्नु न कस्तो के यही लाग्यो जस्तो भयो कि घाम चाहिँ चर्को। सो अल राइट गाइज, यहाँको चाहिँ मैले कुनै पनि मोमेन्टलाई चाहिँ नि मैले छुटाउन चाहन्न। लेते डाँडा आइपुग्यो यहाँबाट, यस्तो यो यी हेर्न सक्नुहुन्छ छ्याचो भिलेज दामी यार। ओ माइला दा यार, लद्दाख फिल भइरहेछ क्या, मैले लद्दाखको भिडियो हेरिरहेको थिएँ क्या मैले, होइन कस्तो मजा आइरहेको थियो कि त्यो लद्दाखको भिडियो हेर्नलाई, त्यस्तै फिल भइरहेको छ क्या अहिले मलाई। आम्मामामामामाम हैट, यो हो नि त स्वर्ग भनेको त यार, के हो गाइजहरू यार, बहुत रमाइलो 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 दामी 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 दामी। मेरो पनि त चिसो भयो अब, ओए फोटो खिचौँ न त एउटा है, त्यहीँ फोटो सोटो खिच्यो होइन, यता सर र अनि हल्का भ्यू हेर्नुहोस् होइन, यो लेते हो है गाइजहरू। अब यहाँबाट हामी टाइम छ जति पनि, त्यसो बुढी फेरि आउने किन यो ठाउँमा, अघि त आउँदैन फर्किउँ भन्दाखेरि त के हो, यताबाट ट्याक्क घाम के यहीँ चल्के जस्तो भइरहेको होइन गाइजहरू बब्बाल। त्यही हो गाइजहरू, हामीले यही यस्तै यस्तै सिनको लागि आएको यो, अब यहाँ भनौँ त्यो दामी देखियो होला होइन, यो हेरिराख्नु होला, यो भिडियो चाहिँ छुटाउनै भएन गाइज कसरी पनि है तपाईँ। सो अल राइट गाइजहरू यार, कहाँ जस्तो फिल भइरहेको के, जोमसोमसम्म 26 किलोमिटर गाइजहरू यार, अब यहाँबाट 26 किलोमिटर जोमसोम, बाटो कस्तो छ होइन, अब यो लेतेको एरिया यस्तै होला, दामी राइड भइरहेको अवस्था होइन। अब आज चाहिँ नि फर्किन हामी सकिन्न है, लेते बजार सकिन्छ कि सकिन थाहा होइन, अब झोला त्यहीँ छोडेर आइएछ लेते बजार। सो अल राइट गाइजहरू यार, के हो यार यो पारा यार, हामीले यही सिन हेर्नलाई आएको हो त हामी, यही सिन हेर्नलाई आएको हो त हामी। नाइस नाइस बबाल, नेक्स्ट लेभलको राइड भइरहेको छ होइन गाइजहरू, एउटा ड्रिम हुन्छ नि यो मुस्ताङ आउने सपना, सबै कुरो मिल्नुपर्छ कि यहाँ आउनलाई होइन, त्यही भएर पनि एकदम इम्पोर्टेन्ट छ के। त्यही भएर मैले के भन्न चाहेँ भने, अब पुरै कति क्याप्चर गर्ने, कालो पानी बजार
मैले यहाँको मुभमेन्टलाई कुनै पनि हिसाबमा छुटाउन चाहन्न है गाइजहरू होइन। सो मैले त्यसैले भिडियो लामो चाहिँ हुन्छ होइन, तर चाहिँ नि के हो भने हेर्ने मान्छेलाई पनि मजा आओस् कि होइन, फिल भोस् कि त्यहीँ गए जस्तो होइन। सो कोबाङ कोबाङ एक दुई किलोमिटर कति किलोमिटर छ। सो घरहरू पनि यस्तो डेन्जर डेन्जर ढुङ्गा घरहरू मात्र छ यार हाइट। सो अलराइट गाइज, यो चाहिँ लेते बजारै हो है गाइजहरू, जे होस् पेट्रोल पेट्रोल डिजल यता पाउँदो रहेछ। आम्मा यो मान्छे नजुकाइदिनु न ब्रो यार, थाहा छ तपाईँ पनि राइडर हो भन्ने होइन। हामीलाई अलि हतार छ है धम्पु गाउँ, अब यहाँसम्म है अब यहाँबाट पुरै अफ रोड होला पुरै पेलेर। अब यहाँ पुरै घाम त के कसम के घाम त यही नजिकै लाग्यो जस्तो भयो बाटो, अब अफ रोड पनि एमा ओ यार के हो यार पारा यार क्वाप गरिदिने। सोल्डर ग्याजहरू बुढी फेरि पुरा चार्ज सकिन्छ भनेर डराएर भिडियो नखिकन बसिरहेको ओ के भन्ने होला यार मैले यार। जोमसम 21 किलोमिटर, आम्मा बाटो त यता त बवाल रहेछ गाइजहरू यार। त्यो बेनीबाट यता चाहिँ बाटो चाहिँ त्यही हो अल्ली जे एक्सट्रिम लेभलकै छ। यता यो दाहिनेपट्टि हाम्रो हिमाल देख्न सकिन्छ, त्यो हिमाल फेरि कुन हो भने यो सायद माछापुच्छ्रे हिमालको सायद त्यही होला अन्नपूर्ण हिमालको पछाडिपट्टि हो है गाइजहरू यो। आम्मामा ओए भाले ओए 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 भाले होलिडे क्याम्प मुस्ताङ बाबा ओए चिसो भयो यार। आम्मा यो ठाउँ के हो यो यार कोखेट बक्सी खोला बजार गऱ्यो यो। आम्मा यो यो हो नि त यार राइट टु कहाँ भन्यो अरे लद्दाख जस्तै त भन्यो। ओ माइला दाइ उता के छ ठिक छ उता ठिक छ नि हिमालको खबर राइट। पछि आउँला भनेर सोच्न हुन्न है गाइजहरू यस्तो ठाउँमा, पछि भन्यो कहिले हो कहिले हो, त्यही भएर हिन्दी हालेको बुढाबुढी हामी कसैले नपर्खेर, त्यही भएर पछि जम्ला भन्ने कुरो हुँदैन यस्तो ठाउँमा। आज के छ थाहै छैन होइन, भोलि के छ थाहै छैन। हाइट क्लियर कट छ क्या, आकाश पनि पुरै निलो होइन। यता अन्नपूर्णको ब्याक साइड हो यो गाइजहरू, ओ मुस्ताङ जिल्ला यहाँलाई हार्दिक स्वागत गर्दछ। ए मुस्ताङ जिल्ला बल्ल प्रवेश गाइजहरू, स्याउ हो यो ए स्याउ त होइन क्या यार बुढीलाई गफ हान्नेको कि खोइ स्याउ हो जस्तो लाग्यो मलाई। अहिले त पुरै कक्रक क्वाक पारेछ हेर त, इन्डियनहरूमा पुगेको ठाउँ हुन्न यार, यही ठाउँमा यस्तो प्रदूषण हुन्छ यार। आमामामा क्या दामी भिलेज हो क्या यहाँनिर गाउँ हो बसेको ठाउँ यार। यो के मन्दिर रहेछ यहाँ खन्ती बजार लगाइजहरू, यो भिडियो छुटाउने मान्छेले सबै कुरा छुटा हुन्छ होइन। खन्ती बजार चौकी खोबाङ ए खोवाङ रहेछ यो ठाउँको नाम। आम्मा कस्तो मिठो यार ए यो हो नि त, यो हो नि त प्लेस यार, यो हो नि त ठाउँ, यो हो नि त मजा यार। हट्टेरिका यार हट्टेरिका माटो नि हाइट, ब्याट्री धरि सकिन लगाइसक्यो यो चिसोले गर्दा पनि हो होइन, छिटो ब्याट्री सकिएको नत्र रेगुलर खिचिरहेको त अनि दुई घन्टा भइसक्यो त यार, कति धानुहोस् त नि बिचरा यार। वा
यस्तो चौर के आमामामा लद्दाख फिल भइरहेको छ कि त्यो युट्युबमा हेरेको लद्दाख छ नि यो धेरै माया गरिदिनुहुन्छ भन्ने एकदम आशा छ यति दुःख गरेर बनाएको भिडियोलाई होइन गाइजहरू त्यही भन्न चाहन्छु अहिले रात परे जस्तो भयो त यार चिसो भइरहेको अवस्था यार भएको छ अहिले ठिकै भएको छ वे यार के हो यार यस्तो यस्तो यो माथि हिमाल यता हिमाल उता हिमाल है यस्तो चिसो भएको कि हात होइन मैले अर्को ग्लोभ्सै लगाएको छैन कि किनभने यो गोप्रो चलाइराख्नु पर्ने भएको कारणले गर्दा अनि मैले त अर्को लाउन नमिलेर त लगाएको छैन सो गाइजहरू अनि त्यही हो कि अब यो ठाउँमा आएपछि यस्तै हो गाइजहरू यत्तिको हुनु पर्यो कि होइन नेक्स्ट लेभलको भिडियो बन्नुपर्छ है गाइजी हो चाहिँ नि कुरा बुझ्नुपर्छ सबैले सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला गाइजहरू होइन मुस्ताङ इको चिल्ली यहाँ मुस्ताङ बजारको ताजा स्याउ पाइन्छ अरे अहिले हाम्रो यात्रा भनेको सिर्फ कहीँ पनि होइन कहाँ हो भने मुक्तिनाथ पुग्ने हो त्यहाँबाट हामी विथड्रो भन्छौँ होइन अहिले चाहिँ हामी जोमसोमसम्मको यात्रा चाहिँ पहिला तय गरौँ त्यसपछि कता के रहेछ होइन अन्नपूर्ण हिमालको पछाडिपट्टि हो है यो गाइजहरू यो छ नि यो सो गाइजहरू यो चाहिँ टुकुचे अरे टुकुचे सानो सानो गल्लीहरू सुरु भएको अवस्था हो चेकिङ चेकिङ रहेछ हजुर हामी स्याङ्जादेखि हो यहाँ पछाडि छ त्यो अगाडिको गोजीमा हेर त होइन उता बेनीमा बस्यो बिहान बेनीबाट 7 बजे हिँडेको हामी फर्किन्छ कि भनेर आएको छिटै उस के अरे
मुक्तिनाथ देखि फर्किने हो गाह्रो भयो हो यहाँ जाउँसम्म कति किलोमिटर छ आइपुग्यो भाइ जाउँसम्म आइसक्यो सर यो दुम्बा ताल जाने कताबाट हो उयो पुलबाट सर ए हस् ओके ल सोल राइडर्स हामी चाहिँ नि यो दुम्बा लेक आइपुगेका छौँ अनि जे हामी अर्को बाटो पसेर त्यहाँ चाहिँ फस्यो कि हामी अनि त्यहाँ के भयो भने त्यो खच्चर हिँड्ने बाटो रहेछ त्यहाँ फस्यो अनि अर्को बाटो यताबाट रहेछ अनि त्यहाँ गयो गएपछि के अनि अनि यता हेर बल्ल बल्ल आयो यहाँ 15-20 मिनट लाग्यो बुढीले रिसामा हाल्दै हाल्दै यहाँ पुरै जमे रहेछ है यो जमेछ यो सिसा जस्तो ए खतरा हुँदो रहेछ त्यो यो गाई चाहिँ डेन्जर जमेछ कि हेर्नु यो पानी जमेर आम ओ ऐ फुट्यो सिसा जस्तो आया दुखेको हात टेक्छु ओ उहाँसम्म चर्किँदो रहेछ है ठिक है त दामी भ्यू पनि देख्न सक्नुहुन्छ गाइजहरू ओ उता बुढीले फेरि सिसा फुटाले राख जम सोलाइडेज अब हामी यहाँबाट फर्किन लागिसक्यो अब मुक्तिनाथ जानुपर्ने छ मुक्तिनाथ पुगेर अनि फेरि फर्किने भनेको आजको राइड चाहिँ डेन्जरै हुने होला छ गाइजहरू किनभने फर्किने पनि पर्ने छ फेरि धेरै टाढा पनि छ सो त्यही भएर अब यहाँबाट हेरेर सर र भ्यू हेरेर हामी अब फर्किन लागेको गाइजहरू जे होस् हामी पछाडि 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 मेडम आउनु भएको छ स्थाङतर्फ जाँदैछौँ मुक्तिनाथतर्फ दुई घन्टा बाटो यस्तो छ होइन अहिले अब यहाँबाट त्यही 27-28 किलोमिटर जति छ मुक्तिनाथ होइन त्यहाँ पुगेर हामी फर्किन्छौँ यता दुम्बा तालबाट हिँडिसक्यौँ 76 किलोमिटर यता रहेछ गाइजहरू मुक्तिनाथ यता माथि सिङ्गा 5 किलोमिटर 11 किलोमिटर रहेछ मुक्तिनाथ आउनै पर्ने ठाउँ यही हो ठिक छ ल यता भने पिच छ क्या होइन जो छिटो होला होइन आयो मुक्तिनाथको डाँडो चढ्यो है गाइजहरू ओ माई गॉड मुक्तिनाथको डाँडो चढ्यो कागबेनी ओ यो कागबेनी रहेछ यो त यो कागबेनी बजार रहेछ है गाइजहरू यता चाहिँ नि मुक्तिनाथ 11 किलोमिटर रहेछ सो माथि जति डाँडा छ त्यति कम्प्रेसन कम हुँदै गइरहेको छ बाइकले पनि तान्न खोजिरहेको छैन होइन धन्न पिच रहेछ कि कच्ची भए त कहाँ तान्थ्यो राइट गाइस बाइकले चाहिँ नतानेर होइन अब अल्टिट्युड हुँदै गयो हाई अल्टिट्युड सो त्यही भएर 2-3 अनि धेरै जस्तो 2 आएछ है 3 अब सक्दैन अब 3 अब एकछिन हिँड्छ अब डाउन भइसक्यो ओ माई गॉड यो हो नि त भ्यू यार बबाल भ्यू देखिरहेको छ होइन
मोक्षनाथको मजा लियो गाइजहरू। आम्मा पार्क एरिया सेल्फ टाइम वाट इज दिस आम्मा हु यो हो नि त पारा के खिच न भिडियो हमाया ओ माई गॉड लद्दाख लद्दाख से आया मेरा दोस्त जति नै दुःख भए पनि होइन यस्तै कुराले चाहिँ खुसी दिन्छ कि होइन ठाउँ बाटो गाडीहरू ओ माई गॉड बस अझै हेर न बस कहाँ माथि झन् झन् महँगो होला यार उठा हेर्नु त गाइजहरू बगाल छ ठाउँ त यार आम्मामामामाम यताको फेरि पारै छुट्टै छ क्या आम्मामाम हट दुईमा तिनमा बल्ल बल्ल सो अलराइट गाइजहरू यार अब हामी यो लास्ट स्टेप भनेको हाम्रो यही नै हो त्यसपछि यहाँबाट हामी फर्किन्छौँ होइन मुखीनाथको मन्दिर गएर ओ यो हुन पात आम्मामा दामी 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 यो के गाइजहरू ताने ताने बाबु ताने तिनमा के छ बुढी हिजोसी देखि छ न यार लिएर पानी भो मुक्तिना 2 किलोमिटर आम्मामा जो भने सही जानी भो जो घुमाउँदो रहेछ कि बाटो डेन्जर झारकोट के छ यार मेमोरी कार्डले धान्या छ त अनि साँगुरो बाटो त टल्किएको छ टल्किएको छ टल्किएको छ ओ माइला दाइ यो हो नि तरिका कि यो हो नि तरिका कि कता हो मुक्तिनाथ ए मुक्ति चाहिँ पाउँछ कि अब त्यो ठाउँमा हैट ठ्याक्कै यो उसको मुनि चाहिँ भइसक्यो अरे मुक्तिनाथ 1 किलोमिटर हिमालको मुनि ठ्याक्कै हिमालको मुनि सो त्यही हो गाइज फाइनली हाम्रो ड्रिम सक्सेस भइसकेको छ होइन अब मुक्तिनाथ आइपुग्न लागिसकेको छ होइन जम्मा 500 मिटर पनि छैन होला त्यसपछि अब हिँडेर जानुपर्छ है के छ होइन हामीले यसो अब वारिपारीको भुट देख्नु भयो नि गाइजहरू भ्यू हट नेक्स्ट लेभल यार झारखण्ड झारखण्ड यसले नतानेर सो अलराइट गाइज अब सायद यतै राख्ने होला होइन यहाँबाट हिँड्दै हिँड्दै जाने हुनसक्छ मुक्तिनाथ भिलेज यही बाइक राखेर जाने हेर्छु नि त हिँड्दै जानु त होला नि यही राखौँ सो मुक्तिनाथको स्टेसन यही रहेछ गाइजहरू यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ होला आम्मामा माथि जानु मिल्छ नि है ओ यस्तो हामी हिँडेर जानु हुन्थ्यो तर टाइम छैन कि हामीसँग होइन त्यही भएर हामी बाइकमै जान खोजेको
होइन बुढी पनि लास्ट भरे परेछ थाकेर. हजुर ए यता पनि यस्तो बजार रहेछ त अनि आटो घरको छेउै छेउ धन्न सोध्दैछ यार नत्र यहीँ घुमिन्थ्यो हामी. त्यो मयत्रलाई कति पर्छ होला सोधौँ है अहिले फर्किँदा. मुक्तिनाथ जाने बाटो वाह डेन्जर लगाइजहरू यो एपिसोड छुटायो भने त खत्तमै भयो अझै. मैले यस्तो अहिलेसम्म थाहा पाएको थिइनँ जुनसुकै भ्लग हेर्दा पनि यस्तो डिटेल रूपमा चाहिँ मैले पाएकै थिइनँ होइन. सो हामी चाहिँ अब डाइरेक्ट हिँडेर नजाने बाइकमै जाने कोसिस गर्छौँ. जस्ट यतै माथि होला सायद होइन त सिधा त थाङ्ग यहाँ पो रहेछ त ल आइट. हजुर होइन पूजा भन्दा पनि हामीले पूजा नगर्ने हो यसो ऊ गर्न मात्र आएको जाउँ होला भाइ ढिलो भएको छ फर्किनु पर्छ. चाहिँबाट नमस्ते गर्नु भयो मुक्तिनाथ भगवान्. हल्का मनका कामनाहरू पुरा होस् त्यही हो होइन त बुढी के हो यसो नमस्ते ढोक गर न यसो नमस्ते गर त यस्तो नमस्ते गर न. सो फाइनली गाइज हामी चाहिँ नि मुस्ताङ मुस्ताङ पनि क्रस भइसकेर कहाँ आइसक्यो यो मुक्तिनाथ टेम्पलमा आइसक्यो. हाम्रो बाइकमा हिँड्दा हिँड्दा यस्तो बोरिङ भयो कि होइन पुरीनगर यता पछाडि कति कतिको हाई अल्टिट्युडमा छ यार यो बुढी पनि लास्टै परेछ होइन. एक घन्टा जोमसोमदेखि लौलौ एक घन्टामा यहाँनिर आइपुग्दो रहेछ अनि यहाँबाट फर्किँदा जानु अब हामी छिटै फर्किनुपर्छ होइन. सो अनि जस आज त बेली गरेर बस्नुपर्छ नि त टाइम पनि छैन यसो हेरौँ हामी फर्किहाल्छ है गाइजहरू है. ओ छिटो आउनु यार लास्टै भएको यस्तो भगवान्को आउँदा पनि यार. सो ड्रिम कम टु ट्रु सक्सेस के भन्छ नि त्यस्तै हो. अब मुक्तिनाथ आउने ड्रिम पनि यहीँनिर पुरा भइसकेको छ. अब सायद फर्केर यो ठाउँमा आइदिने होला. धेरै ठाउँमा अनि जानुपर्ने पनि छ होइन. त्यसपछि हामी लद्दाखको पनि सपना देख्नुपर्छ होइन गाइजहरू. अनि यस्तै भ्युअरहरू बाबा भ्युअरले मेरो भिडियो एपिसोडहरू एकदमै नछुटाउनु होला गाइजहरू होइन. मैले युट्युबमा खोजेअनुसार त्यो यस्तो डिटेल्स त मैले पाएकै छैन कि कुनै पनि भ्लगमा. सो त्यसैले यो एपिसोडहरू एकदमै नछुटाउनु होला एकदमै डिटेल्समा मैले यो भ्लग बनाइरहेको छु. सो है त गाइजहरू सास फुलिरहेको छ के गाइजहरू है आयो होला कि भनेको त आएको रहन्छ. यो पछाडि देख्नुभयो नि यो चाहिँ नि भ्यू पनि देख्नुभयो होला अन्त बुढी पनि आउँदै हुनुहुन्छ. यो के अरे यो ढोकादेखि नै अझै क्रस भएर आउनुपर्ने. सो गाइजहरू ढल्दैन बोकेर लैजाउँ बुढीलाई बोक्नु पर्यो भयो यस्तो छ. सो फाइनली गाइज
हामी चाहिँ नि आइपुगेका छौँ मुक्तिनाथ। यहाँ पछाडि देख्नुहुन्छ चाहिँ मुक्तिनाथको मन्दिर। गाइजहरू आइयो मुक्तिनाथको मन्दिर, नमस्ते गर, नमस्ते गर न देख्न सक्नुहुन्छ मुक्तिनाथ शिवजी। हामी चाहिँ अब दर्शन गरिसक्यौँ, अब त्यहाँबाट हिँड्दैछौँ, फोटो खिचेर अब भेट्छु आऊ। हामी चाहिँ अब एउटा लास्ट फोटो खिच्छौँ यहाँनिर, त्यसपछि हामी मन्दिर।